नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा आज कोरोनाले 10 जनाको मृत्यु, 2059 संक्रमित थपिए। दशैंमा बुढापाकाको हातबाट टीका नलगाउन सरकारको आग्रह। अनसन डाक्टर केसीको अवस्था नाजुक बन्दै गर्दा वार्ता टोलीबीच अझै भएन सहमति। चौथो बुदामा अड्कियो कुरा। सहमति भएको भनिएकै विषयमा छलफल गरेर समय कटाउँदै नेकपा अध्यक्षद्वय। मन्त्री परिषद विस्तार अन्योलमा। यस वर्षको नोबेल शान्ति पुरस्कार राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमलाई 10 करोड मानिसमा सहायता पुर्याएको ठहर। र आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स खेल्दै शीर्ष स्थानमा उक्लिने दाउमा दिल्ली। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना संक्रमणका कारण थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 9 पुरुष र 1 महिलाले ज्यान गुमाएका छन्। सुनसरीका 3, झापाका 2, रूपन्देहीका 2 र ललितपुरका 1 पुरुषको मृत्यु भएको हो। यस्तै काठमाडौँका 1 पुरुष र 1 महिलाको पनि निधन भएको छ। यससँगै देशभर ज्यान गुमाउनेको सङ्ख्या 600 पुगेको छ। आज देशभर 2059 संक्रमित थपिएका छन्। 13,279 जनाको पिसिआर गर्दा 1,327 पुरुष र 732 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँका मात्रै 1,409 जना छन्। 24 घण्टा यता देशभर 1,680 जना निको भएका छन्। 19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 1680 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 73,023। मन्त्रालयका अनुसार हाल देशभर 27,053 संक्रमित आइसोलेसनमा उपचाररत छन्। 318 आइसियुमा र 75 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित मोरङ, सुनसरी, चितवन, रूपन्देही र सुर्खेतमा 500 भन्दा बढी संक्रमित रहेका छन्। मनाङ, मुस्ताङ संक्रमित मुक्त जिल्ला बनेका छन्। यसैबीच लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसपालिको दशैंमा ज्येष्ठ नागरिकको हातबाट टीका नलगाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुढापाकासँग टीका लगाउने क्रममा संक्रमण सर्ने र दुर्घटना निम्तिने जोखिम रहेको बताउनु भएको हो। उहाँले अनलाइन माध्यमबाटै आशीर्वाद लिन समेत आग्रह गर्नुभयो। धेरै बुढापाकासँग गएर यसपटक टीका नलगाऊ, अनलाइन वा फोनबाट आशीर्वाद लिउँ। धेरै भिडभाडमा जम्मा भई खाने र टीका लगाउने काम नगरौँ। तपाईँ हामीले आफ्नो पाका सदस्यसँग आशीर्वाद लिने क्रममा संक्रमण सारेर दुर्घटनाहरू त निम्त्याउने योजनामा छैनौँ। प्रवक्ता गौतमले धेरै भिडभाड गरेर किनमेल नगर्न भन्दै पुरानै लुगा लगाएर भए पनि घरकै सदस्यसँग मात्र दशैं मनाउन जोड दिनुभयो। उहाँले ठुलो भिडभाड गरेर टीका लगाउने वा खाने काम पनि नगर्न आग्रह गर्नुभएको छ। उपत्यका अहिले संक्रमणको उच्च जोखिममा रहेको भन्दै सरकारले यो दशैंमा उपत्यकाबाट बाहिर नजान पनि अपिल गर्दै आएको छ। 25 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन तोडाउन सरकारसँगको वार्ता अझै अघि बढ्न सकेको छैन। बिहिबार एक चरण वार्ता भएपछि अर्को चरणको वार्ता अघि बढ्न नसकेको हो। आज अपराह्न 4 बजे नयाँ चरणको वार्ताको समय तोकिए पनि सरकारी पक्षले अझैसम्म नबोलाएको केसी तर्फका वार्ता समितिका एक सदस्यले जानकारी दिएका छन्।
सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव गोपीनाथ मैनाली रहेका छन्। डाक्टर केसी तर्फका संयोजक डाक्टर जीवन छेत्री रहेका छन्। दुवै पक्षबीच बिहिबार भएको वार्ता केसीले उठाएका 6 बुँदामा केन्द्रित भएको थियो। सहमति हुन नसकेको विषय डाक्टर केसीको 6 बुँदे मागको चौथो बुँदा थियो। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद समाधान भएको भनिएको हप्तौं बितिसक्दा पनि अध्यक्षद्वय उही विषयमा घण्टौं छलफल गरेर बस्न थालेका छन्। स्थायी कमिटीमा मिलेको भनिएको विषयमा पनि दिनहुँ वार्ता हुन थालेपछि सहमति नै शङ्काको घेरामा परेको हो। एक रिपोर्ट। विवाद मिलेको भनेको हप्तौं बितिसक्यो, तर सत्तारूढ नेकपाका अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल घण्टौंसम्म वार्तामै व्यस्त हुन्छन्। अध्यक्ष दाहाल दिनहुँ प्रधानमन्त्री निवास बालुवाटार पुग्छन्, चिया खान्छन्, मन्त्री कसलाई बनाउने भन्नेमा छलफल गर्छन्। सहमति बन्ने वातावरण नदेखिएपछि निवास फर्किन्छन्। यसो गर्दै हप्तौं बितिसक्यो, तर उनीहरू न पार्टीको कामकारबाही चुस्त पार्न सक्छन्, न सरकारको काम प्रभावकारी नै। ठोस एजेन्डा र कामका लागि नभई पदीय स्वार्थका लागि मात्रै चुलिएको दबाव भागबण्डा मिलेपछि यथास्थितिमा आउने विज्ञ बताउँछन्। नेताहरू जुन भागबण्डामा लाग्नु भएको छ, मेरो मान्छे फलानु पद, यो पद मलाई चाहिने, यस्ता कुराहरूमा मुलुकको शीर्ष राजनीतिज्ञ भनेका व्यक्तिहरू अल्झिने होइन। यसले के देखाउँछ नि, उहाँहरूसँग राजनीतिक सोच नै छैन। उहाँहरू नामधारी राजनीतिज्ञ हो, तर साँचो अर्थमा उहाँहरू कम्युनिस्ट होइन, कमाउनिस्ट हो। यो मुलुकलाई लुट्ने लुटतन्त्रका नायकहरू। त्यसले यस्ता लुटतन्त्रका नायकहरूको समूल रूपमा अन्त्य नभएसम्म यो मुलुकले विकास पाउँदैन। उहाँहरूको यो झगडा मलाई खासै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। नेकपामा चुलिएको ओली दाहाल र नेपाल पक्षको असन्तुष्टि सहजै मिल्ने अवस्थामा देखिएको छैन। पार्टी एकतापछि पनि पटक पटक एक पक्ष सहमत हुँदा अर्को रिसाउने र अर्को सहमत हुँदा अर्कोले विरोध गर्ने प्रवृत्ति यथावतै देखिन्छ। अझ वरिष्ठ नेता नेपाल पक्षले उठाउँदै आएको एक पद एक जिम्मेवारीको माग पूरा नहुँदा असहमति यथास्थितिमै देखिन्छ। तर पनि दोस्रो तहका नेता ठूलो जनमत पोखेको पार्टीभित्र झगडा हुनु सामान्य रहेको तर्क गर्छन्। जीवन्त पार्टीभित्र त्यस्तो खालको हुन्छ र अहिलेको तत्कालीन अनि समस्याको समाधान भएको र यसपछि कुनै आउँदै आउँदैन भन्ने कुरा भनेको यो अवस्तुवादी र यो अवैज्ञानिक अनि कुरा हो। त्यसको बारेमा पार्टीभित्र छलफल भइरहेको छ, नेतृत्वले छलफल गरिरहनु भएको छ। अनि सरकार सङ्घीय सङ्घ प्रदेश लगायतका अन्य यसका बारेमा र स्थानीय तहलाई परिचालन गर्ने सन्दर्भमा मन्त्री परिषदलाई पुनर्गठन गर्ने सन्दर्भमा फेरबदल गर्ने सन्दर्भमा पनि अनि पार्टी नेतृत्वको विषयमा छलफल हुने भनेर हाम्रो स्थायी कमिटीको बैठकले निर्णय गरेको छ। अनि नेताहरू जुट्नु भएको छ, छलफलको क्रममै छ। मन्त्रालयहरू खाली छन्, मन्त्रीमण्डल पनि पुनर्गठन गर्नुपर्ने, प्रदेशको सन्दर्भमा पनि चाहिँ अब केहीमा चाहिँ मन्त्रीमण्डल पुनर्गठनका कुराहरू स्वाभाविक रूपमा उठेका छन् र त्यो प्रतिवेदन स्थायी कमिटीले पास पनि गरिसकेको छ। तदनुरूप अब सङ्घीय सरकारमा चाहिँ अब मन्त्रीमण्डल पुनर्गठनको प्रक्रिया अगाडि बढ्छ र यसमा चाहिँ अब दुई अध्यक्षहरू त्यसै गरी वरिष्ठ नेताहरू सचिवालयका सदस्यहरूको बिचमा छलफल चलिरहेको छ। हाम्रो पनि चाहना थियो यो चाँडै नै होस् भन्ने, यसले केही समय लिएको छ र यो अब चाँडै नै यसले चाहिँ एउटा निकास पाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। पार्टी र सरकारको जिम्मेवारीलाई समेत व्यवस्था गर्दै पदीय भागबण्डामा मात्रै केन्द्रित बनेको नेकपा नेतृत्वको लडाईँले जनजीविकाका सवाल समेत ओझेलमा परेका छन्। यो तथ्यलाई नजरअन्दाज गर्दै नेकपा नेतृत्व निरन्तर विवाद गरिरहेको छ। यो टेलिभिजनका लागि कान्ति न्युपानेको रिपोर्ट। केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण भएर केन्द्रीय समिति स्थगित भएसँगै प्रतिपक्षी कांग्रेसका नेताहरूले मौनता साधेका छन्। सरकारको काम कारबाहीमा मौन रहेका कांग्रेसका नेता पार्टीभित्र समेत चुपचाप देखिएका हुन्। एक रिपोर्ट। सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर चर्को आलोचना गर्दै आएका कांग्रेस संस्थापन इतर नेताहरूले यति बेला आश्चर्यजनक मौनता प्रदर्शन गरिरहेका छन्। गत साता 14औं महाधिवेशनको नयाँ मिति सार्वजनिक गर्न र समसामयिक छलफल गर्न बोलाइएको बैठक नेताहरूलाई कोरोना संक्रमण भएसँगै स्थगन भएको थियो। बैठक विद्युतीय माध्यमबाट पनि गर्न सकिन्थ्यो, तर कांग्रेसका नेताहरूले यति बेला मौनता साध्नु नै उपयुक्त ठानेका छन्। अहिले पार्टी यस्तो बन्दीमा छ, अन्यको बन्दी बन्यो भन्ने कुरा होइन होला। केही कुरा असहमतिका विषय छन्, भोलि बस्ला नभए अहिले हिजो अस्ति देखिहाल्नुभयो। अब सबै धेरै जसो केन्द्रीय सदस्यले कोभिडले पारिरहेको छ, यो मिटिङ बस्छ, यो सकिएपछि यसको समाधान हुन्छ। यो चाहिँ धेरै ठुलो कुरा हुँदैन।
अब हुन्छन् असहमति भन्ने कुरा त होइन, एउटा 5 जनाको कमिटीमा त असहमति भन्ने कुरा हुन्छ, कुनै कुरा असहमति कुरा अब यो केन्द्रीय कार्य समितिको मिटिङ बस्नु छ, त्यसको समाधान हुन्छ। सभापति देउबा महाधिवेशनलाई पछाडि धकेल्दै आफू अलि बढी समय नेतृत्वमा रहने रणनीतिमा देखिन्छन्। महाधिवेशन तोकिएकै मितिमा गराउनुपर्छ भन्ने मनस्थितिमा उनी देखिएकै छैनन्। कोरोना संक्रमणको कहर उनका लागि राम्रो बहाना बनेको छ, तर नेताहरू भने संविधानतः अब महाधिवेशन गराउनुको विकल्प नरहेको बताउँछन्। महाधिवेशनको तयारीका लागि क्रियाशील सदस्यता वितरण लगायतको काम अघि बढाउनु पर्ने उनीहरूको भनाइ छ। समायोजनै जस्तो 2 नम्बर प्रदेशमा समायोजनै भएको छैन र कतिपय जिल्लाहरूमा समायोजन सिद्धिए पनि क्रियाशील सदस्यताको विषयमा विवाद छ। अब त्यो सबै विवादहरूलाई त अब समाधान गर्दै अब अधिवेशनको वातावरण निर्माण गर्नुपर्छ। यसका लागि के भने नेतृत्वले यसमा गम्भीर हुनुपर्ने देखिन्छ हैन। अब यो विषयमा नेतृत्व त्यति गम्भीर नभएको हो कि अथवा एक आपसको झगडामै रुमल्लिएर अधिवेशन प्रभावित हुने हो कि भन्ने हामीलाई चिन्ता छ। कोरोना संक्रमण महामारी सुरु नहुँदै लगभग निष्क्रिय भूमिकामा रहेको कांग्रेस सरकारलाई घचघच्याउने काममा उदासीन देखिएको थियो नै आन्तरिक लोकतन्त्र मजबुत पार्ने विषयमा समेत बेपरवाह देखिएको छ। त्यसैले शीर्ष नेतृत्व र अन्य नेताका कामकारबाही देखेर जनता मात्रै नभई कार्यकर्ता समेत आजित बनेका छन्। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मिनी पार्लियामेन्टको अधिकार पाएका संसदीय समितिका निर्देशनलाई सरकारले बेवास्ता गर्न थालेपछि सभापतिहरूले असन्तुष्टि जनाउन थालेका छन्। अधिकांश निर्णय पालनामा सरकार उदासीन देखिएको भन्दै उनीहरू रुष्ट बनेका हुन्। संसद बैठक नचल्दा पनि कानून निर्माण र समसामयिक विषयमा सांसदहरूले धारणा राख्ने स्थान हो संसदीय समिति, जसलाई कानून के कस्तो बनाउने र आवश्यक विषयमा सरकारलाई निर्देशन दिने अधिकार पनि रहेको हुन्छ। तर सरकारले भने समितिले दिएका त्यस्ता निर्देशन पटक पटक बेवास्ता गर्दै आएको छ। समितिको निर्देशन पालना र कार्यान्वयन गराउनु सरकारको कर्तव्य भएकाले बेवास्ता गर्न नमिल्ने समितिका सभापतिहरू बताउँछन्। जस्तो अब भू उपयोग ऐन बनाउनु भन्यौँ हामीले, भू उपयोग ऐन बनाए, अब त्यो ऐन अन्तर्गत चाहिँ नि निर्देशिका जारी गर्नुपर्नेमा नियमावली नै नबनाइकन निर्देशिका जारी भयो। त्यसलाई अब हामी फेरि छलफल गर्दैछौँ, माननीय मन्त्रीजीसँग हामी कुराकानी गर्दैछौँ। सरकारले संसदीय समितिका निर्देशनको पालना गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर सरकारले विभिन्न महत्त्वपूर्ण निर्देशनलाई समेत नजरअन्दाज गर्दै आएको छ। उदाहरणका लागि सार्वजनिक लेखा समितिले वाइड बडी जहाज खरिदमा अनियमितता भएको निष्कर्ष सहित पूर्व मन्त्री समेतका व्यक्तिलाई कारबाही गर्न निर्देश दिएको थियो। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघ अन्तर्गतका निकायको संगठन संरचना दरबन्दी पुनर्अवलोकन सम्बन्धी प्रतिवेदन 15 दिनभित्र समिति समक्ष पेश गर्न निर्देशन दिएको थियो। त्यस्तै फास्ट ट्र्याक बुढीगण्डकी आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीयका समस्या छिटो समाधान गर्न र सरकारलाई भारतसँग तत्काल वार्ता गरेर सीमामा जङ्गे पिलर पुनर्स्थापना गर्ने लगायतका थुप्रै निर्देशन सरकारले व्यवस्था गर्दै आएको छ। तर पनि यस्तो खालको चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ जुन खालको चाहिँ अब प्रसारण गर्नै नहुने कुराहरू बाहिर आइराखेको छ, यसलाई नियमन गर्नका निम्ति सरकारलाई कानुन नियम छिटो बनाऊ, छिटो गर हामी भनिरहेका छौँ। तर पनि ती कानुन नियमहरू अहिलेसम्म पनि बनाएका छैनन्। तर त्यो कुरा के हो भने तपाईँ अहिले म यही समितिलाई भनिराखेको छ, तर हाम्रा नियम कानुन अपुग्छन् र हिजोको नियम कानुनले यसलाई समाउन सक्दैन। संसदको प्रतिनिधि सभा अन्तर्गत 10 वटा विषयगत समिति छन् भने राष्ट्रिय सभाका 4 र दुवै सभामा संयुक्त 2 सहित 16 वटा समिति छन्। ती समितिले सरकारलाई संयौं निर्देशन दिइसकेका छन्। तर कार्यान्वयनको अवस्था भने चिन्ताजनक मात्र देखिएको होइन, संसदीय समितिमाथि नै प्रश्न उठ्ने अवस्था आएको छ। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट।
संसदीय समितिले भू उपयोग ऐन बनेको लामो समयसम्म पनि नियमावली नबनाई जग्गाको कित्ताकाट फुकुवा गरिएको विषयमा प्रश्न उठाएको छ। संसदीय समितिले ऐन बनेको 2 वर्ष बितिसक्दा समेत नियमावली नबनाई कित्ताकाट फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएको भन्दै प्रश्न उठाएको हो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडाडीले नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम कानुन विपरीत भएको बताउनुभयो। आजसम्म नियमावली नबने किन निर्देशिकाहरू आदेशको भरमा चलाउने गरे? यो चाहिँ प्रत्यायोजित विधायकको सिद्धान्त विपरीत भयो, संविधान विपरीत भयो, भू उपयोग ऐनको विपरीत भयो। सांसद राधेश्याम अधिकारीले निर्देशिका बनाउनका लागि नियमावली बनाउनु पूर्व शर्त भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले जुन अर्थ लगाए पनि हुने खालको निर्णय गरेर कित्ताकाट खुलाइएको बताउनुभयो। त्यो निर्देशिका चाहिँ सामान्यतः हेर्दाखेरि है नियम नबनाइकन अगाडि बढ्न सकिएला देखिन्न हैन। नियमावली नबनाइकन अगाडि बढेको कुरा चाहिँ ठिक बेठिक कसो हो त्यो कुरा चाहिँ अब उहाँसँग सोधेर निर्देशन जारी गर्ने कि सोझै निर्देशन जारी गर्ने भन्ने कुरा चाहिँ आयो। 2075 साल कार्तिकमा मन्त्री परिषदले ऐन पारित गरे पनि अहिलेसम्म नियमावली बन्न सकेको छैन। 2074 सालदेखि बन्द रहेको कृषि योग्य जग्गाको कित्ताकाट मन्त्रालयले गत भदौ 22 गतेबाट खुला गर्ने निर्णय गरेको थियो। कित्ताकाट फुकुवा गर्ने निर्णयको विषयमा सर्वोच्च अदालतमा परेको मुद्दा अहिले विचाराधीन रहेको छ। काठमाडौँ स्थित धरहराको पुनर्निर्माण अवधि पुनः थपिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माणको समय 9 महिना समय थप गरेको हो। ठेकेदार कम्पनी रमन कन्स्ट्रक्सनले 21 महिना समय थप गर्न माग गरे पनि 9 महिना मात्र थप भएको छ। कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर इन्जिनियर श्यामचन्द्र श्रेष्ठले कोभिड-19 का कारण कामको रफ्तारमा असर पर्दा समयमै निर्माण सम्पन्न गर्न नसकेको बताउनुभयो। 22 तल्ला रहेको धरहराको लागत 3 अर्ब 45 करोड रुपैयाँ छ। धरहराको कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ। निर्माण कार्यमा लकडाउन अघि कुल 350 जनाले काम गरेका थिए। लकडाउनको बेला पनि 20-25 जनाको सङ्ख्यामा कामदार राखेर निर्माण गरिरहेको कम्पनीले अहिले पनि 250 जना कामदारहरू मार्फत कामलाई तीव्रता दिइरहेको छ। अब बाँकी समाचार। कोरोना कहरबीच पदयात्रा र पर्वतारोहणका लागि खुला गरिए पनि अहिलेसम्म विदेशी पर्यटक नेपाल घुम्न आएका छैनन्। तर 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थाका कारण विदेशी पर्यटकले बुकिङ भने गरेका छैनन्। नेपालमा कुनै पनि पर्यटक घुम्न आउँदा आइसकेपछि 7 दिन क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसपछि PCR परीक्षण गरी नेगेटिभ रिपोर्ट आए मात्रै पदयात्रा र पर्वतारोहणका लागि पर्यटक जान पाउँछन्। त्यसैले पनि पर्यटकलाई सहजै नेपाल घुम्ने वातावरण अझै बनिसकेको देखिँदैन। पर्यटन व्यवसायी सुदर्शन नेपालका अनुसार पछिल्लो समय नेपालमा पदयात्रा गर्न, पर्वतारोहण गर्न र र्याफ्टिङ गर्नका लागि सोधपुछ गर्ने पर्यटकहरूको सङ्ख्या बढेका छन्। तर पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गएको संक्रमणको स्थितिका कारण टिकट बुकिङ गर्न आग्रह गर्न नसकेको नेपाल बताउँछन्। नेपालमा नेपालबाट चाहिँ सेफ्टी प्रोटोकल नेपालले चाहिँ एउटा खालको प्रावधान बनाइदिएदेखि हामी नेपालमा चाहिँ आउँछौँ। अनलाइन भिजाको चाहिँ प्रावधान बनाइदिए अथवा अन एराइभल भिजा पाइयो भने चाहिँ नेपाल आउन हामी इन्ट्रेस्टेड छौँ भन्ने इन्क्वायरी बढिरहेछ। र पछिल्लो समय चाहिँ काठमाडौँको अलिकति केस बढिरहेको रिजनले गर्दाखेरि हामीहरू नै व्यवसायीहरू नै 1 महिना जति वेट गर न भनेर चाहिँ भन्नुपर्ने व्यवस्था अहिले हामीले त्यो भनिरहेको छौँ। IME ट्राभल्सका प्रमुख कार्यकारी अधिकृत विनोद सापकोटा पनि नेपालमा घुम्नका लागि तय भएको मापदण्डको विषयमा पर्यटकहरूले सोधपुछ गरे पनि भ्रमण भने नगर्ने गुनासो गर्छन्। संसारभर नेपाल पदयात्रा र पर्वतारोहणका लागि प्रख्यात भएकाले पदयात्रा र पर्वतारोहणका लागि आउन चाहने पर्यटकहरूले नै सोधपुछ गरिरहेको, तर अहिलेसम्म कुनै पनि पर्यटकले नेपाल घुम्नका लागि टिकट बुकिङ गरि नसकेको उनको भनाइ छ। के कस्तो भइरहेछ, हेल्थ प्रोटोकल कसरी फलो भएको छ, इन्सुरेन्स कसरी कभर हुन्छ, अथवा हामी त्यहाँ आयो भने हाम्रै देशबाट इन्सुरेन्स गरेर आउनुपर्छ कि या त्यहाँ आएर पनि इन्सुरेन्स गर्न सकिन्छ कोरोना सम्बन्धी भन्ने खालका कुराहरूको सोधनी भएको छ।
यद्यपि हामीलाई यहिले नै आउँछु या नोभेम्बरमा आउँछु या डिसेम्बरमा आउँछु भनेर बुकिङ नै सुरु भइसकेको अवस्था चाहिँ छैन। पर्यटकहरूले नेपाल आउन सोधखोज गरिरहे पनि सरकारी मापदण्डका कारण चित्तबुद्धो जवाफ दिन नसकेको व्यवसायीहरूको भनाइ छ। कोभिडले थला परेको पर्यटन क्षेत्रमा लकडाउन खुलेसँगै नयाँ उत्साह आउने अपेक्षा रहे पनि पर्यटक नआउँदा भने व्यवसायीहरू निराश भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2020 को नोबेल शान्ति पुरस्कार संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमलाई प्रदान गरिने भएको छ। एक वर्षमा 88 देशका 9 करोड 70 लाख मानिससम्म सहयोग पुर्याउन सफल राष्ट्रसङ्घीय खाद्य कार्यक्रमले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको हो। नर्वेको नोबेल कमिटीकी अध्यक्ष बेरिट राइस एन्डरसनले नोबेल शान्ति पुरस्कारको घोषणा गरिन्। उनले सन् 2019 मा 88 देशका करिब 10 करोड मानिससम्म विश्व खाद्य कार्यक्रमले सहायता पुर्याएको भन्दै प्रशंसा गरेकी छिन्। विश्व खाद्य कार्यक्रम विश्वभरका मानिसको भोक मेटाउने र खाद्य सुरक्षालाई बढावा दिने सबैभन्दा ठूलो सङ्गठन हो। सङ्गठनले कोरोनाका क्रममा विश्वभरमा गरिब तथा भोकमरीमा परेकाहरूलाई खाना खुवाउनका लागि अहम भूमिका खेलेको छ। अब पालो खेल समाचारको। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिम आफ्नो 6औं खेलका लागि मैदान उत्रनेछन्। दिल्ली र बेङ्गलुरु बीचको खेल केही बेरमा सुरु हुनेछ। शारजाह क्रिकेट स्टेडियममा दिल्ली 5औं जितको खोजीमा हुनेछ। अघिल्ला 5 खेलमा 4 जितसहित 8 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा रहेको छ। श्रेयस अय्यरको कप्तानीमा मैदान उत्रिने दिल्ली राजस्थानलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। दिल्लीले यो सिजनमा उत्कृष्ट प्रदर्शन समेत गरिरहेको छ। यता स्टिभ स्मिथको कप्तानीमा मैदान उत्रने राजस्थान तेस्रो जितको खोजीमा हुनेछ। राजस्थान 5 खेलमा 4 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज कोरोनाले 10 जनाको मृत्यु, 2059 संक्रमित थपिए। दशैंमा बुढापाकाको हातबाट टीका नलगाउन सरकारको आग्रह। अनसनरत डाक्टर केसीको अवस्था नाजुक बन्दै गर्दा वार्ता टोलीबीच अझै भएन सहमति, चौथो बुदामा अड्कियो कुरा। सहमति भएको भनिएकै विषयमा छलफल गरेर समय कटाउँदै नेकपा अध्यक्षद्वय, मन्त्री परिषद विस्तार अन्योलमा। यस वर्षको नोबेल शान्ति पुरस्कार राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमलाई 10 करोड मानिसमा सहायता पुर्याएको ठहर। र आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स खेल्दै शीर्ष स्थानमा उक्लिने दाउमा दिल्ली। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।